हेलो वेलकम टू माई युट्युब च्यानल नलेज हब। आजको भिडियोमा नायब सुब्बा पदको खुला प्रतियोगितात्मक परीक्षाको लागि नयाँ पाठ्यक्रम जुन अहिले वर्तमानमा लागू छ सोही सम्बन्धी भाग 2 लिएर आएको छु। 30 प्रश्न, प्रति प्रश्न 2 अङ्क गरी जम्मा 60 अङ्क। 1.1 ब्रह्माण्ड सम्बन्धी जानकारी। 1.1.1 सौर्यमण्डल सूर्य सम्बन्धी जानकारी। यसमा सूर्य, ग्रह, उपग्रह, शिशुग्रह, उल्का, धूमकेतु, पुच्छ्रे ताराहरू। 1.1 को 2 पृथ्वी, यसको परिचय, उत्पत्ति र गति। 1.2 विश्वको भूगोल, महादेश, महासागर, ध्रुव, अक्षांश, देशान्तर, अन्तर्राष्ट्रिय तिथिरेखा, समय, दूरी, पर्वत श्रृङ्खला, मरुभूमि, भूकम्प, ज्वालामुखी, नदी, हिमनदी, ताल, हिमताल, जलवायु, व्यापारिक वायु, मनसुन। 1.3 नेपालको भूभाग। 1.3.1 धरातलीय स्वरूपको किसिम, विशेषताहरू। 1.3.2 प्राकृतिक स्रोतहरू, किसिम, उपलब्धि र वर्तमान अवस्था। 1.3.3 भौगोलिक विविधता र जनजीवन। 1.3.4 नेपालमा पाइने हावापानीको किसिम र विशेषताहरू, हावापानीको विविधताबाट उत्पन्न भएका आर्थिक तथा सामाजिक क्रियाकलाप र जीविका उपार्जनमा विविधता। 1.4 विश्वको इतिहास, म्याग्ना कार्टा, औद्योगिक क्रान्ति, फ्रान्सको राज्य क्रान्ति, अमेरिकी स्वतन्त्रता सङ्ग्राम, रुसी अक्टोबर क्रान्ति, प्रथम तथा द्वितीय विश्वयुद्ध, भारतीय स्वतन्त्रता सङ्ग्राम, घटना, कारण र परिणामहरू। 1.5 नेपालको इतिहास, प्राचीन कालदेखि हालसम्म। 1.5.1 किराँतकाल, लिच्छवीकाल र मध्यकाल, सामाजिक, आर्थिक एवं राजनीतिक अवस्था। 1.5.2 आधुनिक इतिहास, राजनीतिक घटनाक्रम, कारण र परिणामहरू। 1.6 नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था। 1.6.1 प्रथा, परम्परा, मूल्य र मान्यता, धर्म, जात जाति, भाषाभाषी, संस्कृति, कला, साहित्य, सङ्गीत। 1.6.2 सांस्कृतिक सम्पदाको किसिम, विशेषता र महत्त्व। 1.7 नेपालको आर्थिक अवस्था, विकासका पूर्वाधारहरू, कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य, विद्युत र विकास योजना। 1.8 विज्ञान, प्रविधि र स्वास्थ्य, निम्नलिखित विषयमा सामान्य जानकारी। 1.8.1 विज्ञान प्रविधिको विकासबाट मानव जीवनमा परेको प्रत्यक्ष प्रभाव। 1.8.2 जैविक प्रविधि, सूचना तथा सञ्चार प्रविधि र वैकल्पिक ऊर्जा। 1.8.3 क्रमिक विकास र वंशाणु, स्वास्थ्य, रोग, खोप, खाद्य, पोषण, सरसफाइ। 1.8.4 दैनिक जीवनमा प्रयोग हुने वस्तुहरू, साबुन, प्लास्टिक, रेसा, काँच, मल र कीटनाशक औषधि। 1.9 पारिस्थितिक पद्धति र वातावरण। 1.9.1 पारिस्थितिक पद्धतिको परिचय र प्रकार तथा जीव भू रासायनिक चक्र। 1.9.2 दिगो विकास, जैविक विविधता, दुर्लभ पशुपक्षी र वनस्पतिहरू, विश्वव्यापी उष्णता, जलवायु परिवर्तन, हरित गृह प्रभाव, ओजोन विनाश, वातावरण प्रदूषण, जनसङ्ख्या, सहरीकरण, बसोबास, बसाइसराई। 1.10 अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्था। 1.10.1 नेपालको छिमेकी देशहरू तथा बेलायत, अमेरिका, जापान आदिसँगको सम्बन्ध। 1.10.2 संयुक्त राष्ट्रसङ्घ अङ्ग विशिष्टीकृत संस्था र गतिविधिहरू। 1.10.3 क्षेत्रीय सङ्गठन, सार्क, बिमस्टेक, आसियान, युरोपियन सङ्घ। 1.11 राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका राजनीतिक, सामाजिक, आर्थिक, वैज्ञानिक, सांस्कृतिक, खेलकुद, पुस्तक, पुरस्कार, कला, साहित्य, सङ्गीत लगायत समसामयिक घटना तथा नवीनतम गतिविधिहरू र महत्त्वपूर्ण व्यक्तित्व तथा विचारकहरू सम्बन्धी जानकारी। 1.2 सामान्य बौद्धिक परीक्षण। 20 प्रश्न, प्रति प्रश्न 2 गरी जम्मा 40 अङ्कको यस भागबाट हुनेछ प्रश्नहरू। 2.1 शाब्दिक तार्किक परीक्षण। बोध, शब्दज्ञान, अनुक्रम, समरूपता, वर्गीकरण, कोडिङ, डिकोडिङ, छोडिएको अक्षर सङ्केत मिलाउने, दिशा र दूरी, ज्ञान परीक्षण,
तार्किक विश्लेषण, श्रेणीक्रम, भनाइ र कारण, आगमन, निगमन, कार्य अवस्थाको सिलसिला। 2.1 मात्रात्मक, संख्यात्मक वा अङ्क सम्बन्धित तार्किक परीक्षण, अनुक्रम, श्रेणीक्रम, समरूपता, वर्गीकरण, कोडिङ, छोडिएको सङ्ख्या मिलाउने, साझा, गुण, मेट्रिक्स, तथ्याङ्क, व्याख्या, तथ्याङ्क जाँच, अङ्कगणितीय तर्क सम्बन्धी, प्रतिशत, भिन्न, दशमलव, अनुपात, औसत, नाफा, नोक्सान, मिति, पात्रो, समय र काम। 2.3 अशाब्दिक तार्किक परीक्षण, अनुक्रम, समरूपता, एकरूपता, वर्गीकरण, तार्किक चित्रात्मक विश्लेषण, भेन चित्र, मेट्रिक्स चित्र, त्रिभुज र वर्गहरूको रचना, चित्र वा आकृति बनावट, विश्लेषण, बिन्दु स्थान, पानीमा देखिने आकृति, ऐनामा देखिने आकृति, अन्तर्निहित आकृति, चितको स्थानान्तरण। क्वेशनको टेबल यस्तो हुनेछ। प्रश्नपत्र, सामान्य ज्ञान, सामान्य बौद्धिक परीक्षण, अङ्कभार, सामान्य ज्ञानबाट 60, सामान्य बौद्धिक परीक्षणबाट 40 मार्क्सको क्वेशन सोधिनेछ। सामान्य ज्ञान मध्ये एकाइ 1.1 बाट 1 वटा प्रश्न, 1.2 बाट 2 वटा प्रश्न, 1.3 बाट 4 वटा प्रश्न, 1.4 बाट 1 वटा प्रश्न, 1.5 बाट 2 वटा प्रश्न, 1.6 बाट 4 वटा प्रश्न, 1.7 बाट 3 वटा प्रश्न, 1.8 बाट 3 वटा प्रश्न, 1.9 बाट 3 वटा प्रश्न, 1.10 बाट 2 वटा प्रश्न, 1.11 बाट 5 वटा प्रश्न। यसै गरी सामान्य बौद्धिक परीक्षण अन्तर्गत 2.1 बाट 6 वटा प्रश्न, 2.2 बाट 8 वटा प्रश्न, 2.3 बाट 6 वटा प्रश्न, जम्मा प्रश्न लेभल 1 बाट 18 वटा, लेभल 2 बाट 12 वटा गरी जम्मा 30 वटा प्रश्न। सामान्य बौद्धिक परीक्षण अन्तर्गत जम्मा 20 वटा प्रश्न। समाप्त। प्रथम प्रश्न सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण विषयको पाठ्यक्रम इकाइहरूबाट सोधिने प्रश्नहरूको सङ्ख्या र अङ्कभार अघि मैले भनेअनुसार निम्न टेबलमा उल्लेख गरिएको छ। सामान्य ज्ञानमा यथासम्भव क्रमशः लेभल 1 का 60% र लेभल 2 का 40% प्रश्नहरू सोधिनेछ। धन्यवाद। एक 1.10 अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्था। 1.10.1 नेपालको छिमेकी देशहरू तथा बेलायत, अमेरिका, जापान आदिसँगको सम्बन्ध। 1.10.2 संयुक्त राष्ट्र सङ्घ अङ्ग विशिष्टीकृत संस्था र गतिविधिहरू। 1.10.3 क्षेत्रीय सङ्गठन सार्क, बिमस्टेक, आसियान, युरोपियन सङ्घ।